आदरणीय दर्शकवृन्द नमस्कार। कार्यक्रम घटना र बजारको यो शनिबारीय अङ्कमा तपाईँलाई स्वागत छ। म सुरज प्याकुरेल। दर्शकवृन्द, यो कार्यक्रमको शनिबारको अङ्कमा हामी विशेष गरी नेपाली शेयर बजारका पछिल्लो अवस्था वा शेयर बजारका विभिन्न आयामहरूका बारेमा रामहरि नेपालसँग खास संवाद गर्ने प्रयास गरिरहेका हुन्छौँ। आजको अङ्कमा पनि हामीले सोही कामलाई अगाडि बढाएका छौँ र तपाईँ दर्शकहरूले, तपाईँ लगानीकर्ताहरूले विभिन्न माध्यमबाट हामीलाई टिपाउनु भएका प्रश्न र ती प्रश्नको सापेक्षता सँगसँगै हामीले अन्य कुराहरूलाई पनि समेटेर आजको कार्यक्रम तयार गर्ने प्रयासमा छौँ। आउनुहोस् उहाँलाई कार्यक्रममा स्वागत गरौँ। राम्रजी, स्वागत छ कार्यक्रममा। धन्यवाद सर। र अर्थ सरकार हेरिराख्नु भएको सम्पूर्ण दर्शकवृन्दलाई मेरो नमस्कार छ। जस्तो अहिले चाहिँ सबैभन्दा बढी टक अफ द टाउन भनेको चाहिँ यो 12 करोडको सीमा 15 करोड भयो र चाहिँ यता 12 करोडको संस्थाको सीमा चाहिँ 20 करोड भयो। अहिले सबैलाई यही कुराको ध्याउन्ती छ होइन, वा यही कुराका कतिपयले यसलाई स्वागत गरेका छन्, कतिपय लगानीकर्ताहरूले यसलाई गलत भयो, कतिले झाडा टार्ने काम भयो भनिरहनु भएको छ होइन। तपाईँले चाहिँ समग्र यो विषयलाई कसरी हेर्नु भएको छ? अब अहिले लगभग एउटा युनिट बराबर चाहिँ त्यही व्यक्तिगततर्फ 3 करोड बढ्यो अनि संस्थाको तर्फ चाहिँ 8 करोड बढ्यो, त्यो किसिमको देखाएको छ। अब मैले यसलाई चाहिँ पहिला सुरुमा यो एनआरबीको जुन 2-3टा एङ्गलबाट हेर्ने गरेको छु यसलाई मैले। जस्तो एनआरबीले बजारलाई एकदमै नेगेटिभ ढङ्गले हेर्छ, लगानीकर्ताको कुरै सुन्दैन भन्ने किसिमको एउटामा चाहिँ एनआरबीले के सङ्केत दिन खोजेको छ भन्दा होइन, बजारमा जो चर्चा भइराखेको कुरा छ, जो लगानीकर्ताको चाहना छ, त्यो चाहिँ हामीले सुनिराखेका छौँ अथवा त्यो चाहिँ हाम्रो कन्सर्नको विषयको रूपमा हामीले स्वीकारेका छौँ भन्ने अर्थले मैले एउटा एङ्गलबाट हेरेको छु। किनकि बजारमा जो दबाब एउटा परिराखेको थियो त्यो त एनआरबीले त फिल गरिराखेका रहेछ नि त, त्यो एउटा एङ्गलबाट। अनि अर्को यो ठिक कि बेठिक भन्ने बहस एकातिर, अनि लगानीकर्ताहरूले अब भोलिदेखि किन्ने कि बेच्ने भन्ने चाहिँ अर्को एउटा पाटो भयो होइन। अब ठिक कि बेठिक भन्ने सन्दर्भमा चाहिँ जस्तो अहिले संस्थागतलाई अलिकति सीमाबद्ध गर्ने कुरामा अलिकति जुन मुठी फुकाउन पर्ने अनुसार अलिकति नफुकाएको हो। व्यक्तिगततर्फ 15 करोडको सीमा जुन लगाएको छ, नर्मली चाहिँ यदि पुँजी बजारमा सामूहिक तरिकाले अलिकति छरिएर पनि स्ट्रङ बनाउने हो भने यति धेरै नेगेटिभ हुनुपर्ने पनि त्यति धेरै चाहिँ होइन। तथापि अब एकैचोटि हड्देको भए सर्लक्क 2-4 जनाबाट लोन एप्रुभ भइहाल्थ्यो, किनकि धेरैजनाको लोन एप्रुभ हुन चाहिँ टाइम लाग्छ। किनकि थोरै लोन एप्रुभ हुने भयो तर धेरैजनाको एप्रुभ गर्नुपर्ने भयो, तर 1-2 जनाको चाहिँ सर्लक भइहाल्थ्यो भन्ने कुरा। तर यसमा लुकेका सकारात्मक पाटोहरू पनि छन् जसलाई चाहिँ अलिकति बढी डिस्कसको पाटो बनाउनु पर्छ जस्तो लाग्छ। जस्तै बजारमा एकैचोटि खोल्ने एकैचोटि बन्द गर्ने गर्दाखेरि चाहिँ विगतको जसरी प्यानिक सेलिङ आयो, जसरी एकदम एक्साइटिङ बाइङ आउँछ, त्यो हुनु भन्दाखेरि चाहिँ जस्तै अब भनौँ न एकदम पानीको फोर्स धेरै भयो भने पाइप फुट्छ भने जस्तो यसलाई चाहिँ अब भोलिका दिनमा आवश्यकता अनुसार एनआरबीले अलिकति लचिलो पनि बन्न सक्ला भन्ने एङ्गलबाट हेरौँ, यो एउटा कुरा भयो होइन। अनि अर्को चाहिँ अब हाम्रो धितोपत्र बोर्ड छ, नेप्से छ, अनि अर्थ मन्त्रालय छ, उहाँहरूको लागि एउटा मार्जिन लेन्डिङ जुन ब्रोकर मार्फत गर्ने, त्यतातिर चाहिँ ज्यादा बहस गर्दाखेरि चाहिँ यो पाटो सकारात्मक ढङ्गले सेटल हुन्छ जस्तो लाग्छ होइन। अब मैले त कन्फ्युजन पनि धेरै भइसक्यो। पहिला 4-12 आयो, 4 हट्यो, 4-12कै बानी लागेको थियो, पछि अहिले 12 करोडमा बानी छ, कतिपटक 12 करोड भनिएला, अब फेरि 15-20 भन्न पर्ने आयो, गर्दाखेरि यसलाई धेरै चलाएर जस्तै मौद्रिक नीतिको समीक्षा आउँदा आएको दिन राम्रो भनेर मान्छेले प्रचार गर्छन्, बजार बढ्छ। भोलिपल्ट जसले राम्रो भनेर बजार बढ्यो, भोलिपल्ट घट्यो, उनीहरूले नै फेरि नराम्रो भनेर आउँछ भनेपछि बजारमा देखिएको जुन आवाजहरू छ त्यो आवाजहरू भनेको चाहिँ अब ठ्याक्कै जेन्युन ढङ्गले वा निस्वार्थ ढङ्गले त्यो विश्लेषण भयो कि या आफ्नो समूह केन्द्रित विश्लेषण भयो, आफ्नो स्वार्थ केन्द्रित विश्लेषण भयो भन्ने कुरा चाहिँ अलिकति त्यो मलाई लाग्छ कि हरेक पोलिसीहरू आउँदा त्यो स्वार्थ केन्द्रित विश्लेषणले पनि अलिकति भ्रम सिर्जना गर्छ जस्तो लाग्छ मलाई चाहिँ। अब बजारमा उपलब्ध भएको विकल्पमा जानुपर्छ जस्तो लाग्छ। त्यसमा चाहिँ अब सेबोन र नेप्सेको ध्यानाकर्षण चाहिँ यही कार्यक्रम मार्फत मैले गराउन चाहन्छु। के कुराहरू छ त अब हाम्रो पुँजी बजारको स्रोत जुटाउने ब्रोकर मार्फत एउटा निश्चित ब्याज दरमा उपलब्ध गराउने कि अथवा एनआरबी सँगै थप लबिङ गर्ने कि भन्ने कुरा। त्यही भएर लगानीकर्ताहरूलाई धेरै प्यानिक बनाउनको लागि अब
बर्बाद भयो ध्वस्त भयो भन्नुभन्दा होइन, यही कारणले गर्दाखेरि पनि केही राम्रो भएको छ। नहुने मामा भन्दा कानो मामुन्नीको भने जस्तो। अनि अर्को कुरा चाहिँ अब खासमा चाहिँ 12 करोडको क्याप लाई 15 करोड बनाउँदा यदि 3200बाट बजार 12 करोडको क्यापले नै गर्दा 1800 पुग्या यदि हो भने भनौँ न 1 युनिट बराबर 11 करोडको डिमान्ड क्रिएट हुँदाखेरि त कमसेकम मलाई लाग्छ कि यसले 2200को जुन एउटा लगातारको रेसिस्टेन्स छ त्यो तोड्नको लागि चाहिँ यही न्युज नै काफी हुनुपर्छ। यदि भोलिदेखि नै बजार घट्यो भने चाहिँ 3200बाट 1800 पनि 12 करोडको क्यापले मात्रै आएको होइन रहेछ भन्ने निष्कर्ष निक्लिन्छ। मैले पनि वाच गरिराखेको छु। त्यही भएर आइतबार, सोमबार, मङ्गलबार मैले 3 दिनको बजारलाई चाहिँ एउटा यो ओभर रियाक्सनको, आइतबारको बजार चाहिँ ओभर रियाक्सन, बजार घटे पनि बढे पनि, अनि सोमबार मङ्गलबारको बजार चाहिँ त्यो नर्मलाइज बजार भनेर मैले एउटा खाका कोरेको छु। हामी पनि त्यसैको प्रतीक्षामा छौँ। अब मैले जे विश्लेषण गरे पनि या सोसल नेटवर्कहरूमा जे विश्लेषण भए पनि खासमा बजारले देखाएको रियाक्सन नै हाम्रो लागि अन्तिम सत्य हो। त्यही भएर किनबेचको सन्दर्भमा चाहिँ प्राइसले के देखाउँछ त्यही अनुसार यदि कुनै स्टप लसै गर्नुपर्ने या सेल गर्नुपर्ने नै सिचुएसन आएको प्राइसमा देखियो भने त्यही अनुसार विश्लेषण गरौँला। मैले चाहिँ के बुझाएको छु भन्दा लगभग 12 करोडको क्यापमै बजार 1-1.5 वर्षदेखि 1800-2200 रोटेट भइराखेको छ। इन्सुरेन्सहरूमा, होटेलमा, बुलहरूको पनि हामीले देखेको हो भनेपछि मेरो विचारमा यो जुन अलिकति इम्प्रुभ गरेको छ एनआरबीको पोलिसी, यसलाई चाहिँ त्यस्तो धेरै मैले आत्तिन पर्ने भन्दा त्यस्तो रूपमा चाहिँ लिएको छैन। जस्तो अहिले लगानीकर्ताहरूको एक खालको विश्लेषण के पनि छ भने हामीले सबैभन्दा बढी अपेक्षा गरेको भनेको यही 12 करोडको सीमा परिमार्जन भएर अलिक बढी होला वा संस्थागत चाहिँ खुकुलो होला भन्ने थियो। तर यसलाई चाहिँ 12लाई 15 बनाइयो, यतापट्टि 20 बनाइयो। अब यसलाई चाहिँ धेरै लगानीकर्ताहरूले वा लगानीकर्ताका नेताहरूले यो खासै झारा टार्ने काम मात्र भयो भनिरहनु भएको छ। यो 12 करोडको सीमा परिमार्जन हुँदा पनि नबढेको बजार त फेरि पनि बढ्ने अरू आधारहरू एकदम कम छन् भन्ने खालका तर्कहरू पनि छन्। वा यही कारणले गर्दाखेरि चाहिँ अब भोलि पर्सि पर्सि वा भनौँ न यही कारणले बजार बढेन भने फेरि अरू कारणहरू खोज्न अलि अप्ठ्यारै छ भन्ने खालको तर्क पनि छन्। यसलाई कसरी हेर्नु? मैले पनि सामाजिक सञ्जालदेखि लिएर पब्लिक फोरमहरूमा मान्छेहरूको विचारमा म पनि अप टु डेटै छु र धेरैले चाहिँ अब निराशाजनक अभिव्यक्तिहरू नै दिइराख्नु भएको छ। प्राय निराशाजनक अभिव्यक्तिहरू चाहिँ बजारमा लगभग ओभरसोल्डको जोनमा प्राय आउँछ के यस्तो कुराहरू। कुनै पनि गुड न्युजलाई चाहिँ गुड न्युजको रूपमा स्वीकार गर्न नसक्ने अवस्था पनि लगभग यही नै हो होइन। हुन त मैले यो बुलै आउनको लागि सक्षम छ 15 करोड भित्र मैले भनिराखेको छुइनँ होइन। यो चाहिँ के हुन्छ भन्दा अब संस्थागत लगानीकर्ताहरूलाई अहिले 20 करोड छ। अब यसमा चाहिँ पब्लिक पार्टिसिपेसन धेरै हुने वातावरण गरायो भने चाहिँ फेरि यसैको बिचमा पनि भुल सम्भव छ। मतलब भन्नुको अर्थ के भन्दा जस्तै 100 करोड यदि कर्जा प्रवाह हुनु छ भने अहिले पनि दिने त 100 करोड नै हो, घटाएको होइन। त्यो ब्याङ्कहरूले बजेट घटाएको होइन कि त्यो लोन लिनेहरूको नम्बर चाहिँ बढाउन खोजेको देखिन्छ नि त। यो 78 सालमा मौद्रिक नीति आउँदा नै त्यही भएको हो। जस्तै पहिला 100 करोड एकैजनाको इन्ट्रेस्टले उसले लिन मिल्थ्यो, उसले नै एकुमुलेसन गरेपछि बजार बढ्थ्यो। अब अहिले 100 करोड लिनको लागि मिनिमम 15×6=90 भनेपछि 6 देखि 7 जना चाहियो। भनेपछि यदि बजारमा त्यो नम्बर उपलब्ध छैन भने चाहिँ बजारमा डिमान्ड क्रिएट नहुन सक्छ, बुलको लागि अलिकति टाइम लाग्न सक्छ। अब यो कुरा ब्याङ्कमा पनि भर पर्छ। ब्याङ्कमा त अहिले नि चेक थुप्रेकै अवस्था देखिन्छ, ब्याज दर घटाउनुको पनि विकल्प छैन। त्यसले गर्दाखेरि चाहिँ मजौला किसिमका लगानीकर्ताहरूको सङ्ख्या बढ्यो भने चाहिँ केही न केही राहत मिल्न सक्छ बजारलाई। त्यही भएर यही क्यापका बिचमा बुलैको चाहिँ कल्पना अलिकति गरेका छैन। तर अलिकति नम्बर अफ यो लोन लिनेको सङ्ख्या यदि यो इम्प्रुभ भयो भने ब्याङ्कले पनि यसलाई अलिकति मार्केटिङको एउटा हिस्सा बनाइदियो भने चाहिँ फ्रुटफुल हुन्छ। अनि अघि नै मैले भनिहालेँ बजार अब आइ त सक्यो, राज्यले ल्याएको नीति त्यो माथि एनआरबीले ल्याएको नीति लामो दबावपछि लिएको नीति आयो, कुलो बनिसक्यो भनेपछि अब त्यहाँ पानी त जान्छ नै। अब के उपलब्ध छ त बजारमा भन्दा हामीसँग अहिले तत्कालको लागि कानुनले पनि अलो गरेको एउटा ब्रोकर मार्फत मार्जिन लेन्डिङको जुन ग्लोबल प्र्याक्टिस पनि हो, त्यतातिर गयो भने यो फेरि
डिसमिस हुन जान्छ। अनि अर्को एउटा यदि झिल्का पर्यो भने चाहिँ फेरि त्यो डढेलो लाग्न टाइम लाग्दैन भने जस्तै के थाहा लगभग 1 युनिट बराबर 11 करोडको डिमान्ड छ। लगभग 500 जना जति मात्रै पनि यदि संस्थागत लगानीकर्ताहरू र इन्डिभिजुअल गरेर 500 मात्रै पुग्यो भने त लगभग 20 to 30% फ्लोट क्यापिटल त क्याप्चर हुन्छ। त्यो हिसाबले चाहिँ भोलिका दिनमा अनि पब्लिकले आफ्नो रिसोर्स जुटायो भने पब्लिक पार्टिसिपेसन पनि सुरु हुन्छ। त्यो झिल्को नै पर्न सकेन भने चाहिँ अलिकति माथि नजान सक्छ। अब अहिले अलिकति सोसल मिडिया यो मिडियाको कारणले गर्दा पनि सबैतिर निराशा छ त मैले पनि किन्नु हुँदैन जस्तो फिल आउँछ होला। त्यसो गर्दाखेरि झन् बजार चाहिँ दुष्चक्रमा फस्छ के मलाई चाहिँ त्यस्तो लाग्छ। त्यही भएर सकारात्मक कुराहरूलाई नि यदि बढी फैलायो बजारमा भएको विकल्पबारे यदि डिस्कस गरियो भने चाहिँ अलिकति आत्तिनुपर्ने सिचुएसन नआउला कि भन्ने मेरो बुझाइ छ र मैले मेरो साइडबाट पनि त्यही नै गरिराखेको छु। जस्तो अहिले चाहिँ यो धेरै बहसको विषय पनि भयो, एकदम धेरै कम्पनीहरूको राइट आइरहेको छ जसका कारण चाहिँ राइट आइ त रहेको छ तर फेरि पनि लगानीकर्ताहरूले भर्न नमानिरहेको वा भर्न पैसा नभएको वा विभिन्न कारणहरू देखिरहेको छ। तर राइट धेरै कम्पनीहरूको राइट आउने कुरामा चाहिँ धितोपत्र बोर्डले चाहिँ कमजोर कम्पनीकै राइट आउने हो त राइट ल्याउने भनेर सेयर होल्डरहरूले भनिसकेपछि हामीले रोक्न मिल्दैन भनिरहनु भएको छ भने लगानीकर्ताहरूले चाहिँ अब यो राइटको बाढी धेरै आयो त्यो भएको हुनाले केही समयका लागि यो राइट रोक्दाखेरि के बिग्रिन्छ भन्ने खालको तर्क पनि गरिरहनु भएको छ। यसलाई कसरी हेर्नु भएको छ? यस्तो छ एउटा धितोपत्र बोर्डको एउटा भनाइ चाहिँ केही सही हो भने धितोपत्र बोर्डलाई राइट रोक्ने पूर्ण अधिकार चाहिँ छैन। किन भन्दा नियमनकारी निकायले हाम्रो यो संस्थाको राइट दिनुपर्ने जुन क्राइटेरियाहरू छ त्यो पुरा गरेको छ। यसलाई राइटको जरुरत छ भनेर धितोपत्र बोर्डमा निवेदन पेश गरिसकेपछि धितोपत्र बोर्डले यो कागज पुगेन त्यो कागज पुगेन भन्ने कुरा गर्न सक्छ। त्यसले राइटको इस्यु केही समय अब पोस्टपोन गर्न सक्छ। तर होइन हाम्रो चाहिँ हामीले दिनै मिल्दैन भन्न मिल्दैन हैन। त्यो बजारमा बढी भयो अब नदिउँ भन्न पनि मिल्दैन। आइपिओ अब उसले चाहिँ प्रक्रियागत ढङ्गले सबै कागजपत्र पुरा गरेर यदि आयो भने धितोपत्र बोर्डसँग राइट रोक्ने अधिकार भएन हैन। यो एउटा कुरा सत्य हो। अब कमजोर कम्पनीले मात्रै राइट ल्याउँछ भन्ने कुरा चाहिँ अलिकति होइन। किन भन्दा नियमनकारी निकायहरूको चाहिँ ल यो प्रकृतिको कम्पनीको चाहिँ न्यूनतम यति बिजनेस हुनै पर्छ है भनेर तोकिदिन्छ। बेला बेलामा यो परिमार्जन पनि हुन्छ। इन्सुरेन्सहरूको पहिला कम थियो पछि 2.5 र 5 बनायो। अब चाहे राम्रो कम्पनी होस् चाहे नराम्रो कम्पनी होस् 5 अर्ब त लाइफ इन्सुरेन्सले पुर्याउनै पर्यो। अब के छ त विकल्प भन्दा सम्भव बोनस जति दिने क्यापासिटी छ बोनस दिने, नपुगेको त कि मर्ज गर्ने कि राइट दिने विकल्प मात्रै रह्यो। त्योभन्दा बाहेक अहिले अब हामीले कम्पनीको बिजनेस विस्तार गर्नुपर्ने छ। अब कम्पनीमा लगानी गर्ने पहिलो अधिकार त अहिले जो लगानीकर्ता छन् उनीहरूकै हो। उनीहरूसँग पहिला सोधौँ न त के तिमीहरू पैसा हाल्छौ म बिजनेस विस्तार गर्दैछु भनेर सोध्न त पायो। भनेपछि कमजोर कम्पनीले मात्रै होइन स्ट्रङ कम्पनीले पनि राइट ल्याउनु पर्ने स्थिति चाहिँ आउँछ। अनि अहिलेको फेजमा चाहिँ बजार यसै पनि प्यानिक घटेको, ठुला लगानीकर्ताहरू अलिकति अहिले अङ्कुशमा परेको हैन। अब यो अवस्थामा फेरि किन्न पर्ने किता ज्यादा थपिएको यो हिसाबले चाहिँ अब बजार घटाउनमा अथवा कम्पनीको मूल्य बढाउनमा चाहिँ डिस्टर्ब भएको के यो चाहिँ घटाउनमा योगदान गरेको बढाउनमा चाहिँ डिस्टर्ब गरेको एउटा तत्त्व मध्ये चाहिँ राइटको इस्यु आइपिओको इस्यु हो। त्यही भएर भोलि बुल बजार भएपछि चाहिँ यो अलिकति छायामा पर्छ। अहिले बियर बजार रहन्जेल चाहिँ यो एउटा दुश्चक्रलाई अलिकति ज्यादा कन्ट्रिब्युट गरेको अवस्था हो। अब राइट खाँदाखेरि चाहिँ 100 रुपियाँमा कम्पनीको किता किन्न पाइयो, जो सेकेन्डरी मार्केटमा त्यही महँगोमा किन्न पर्छ भन्ने एङ्गलबाट अहिले चाहिँ आइपिओ पनि राइट पनि सब्सक्राइब चाहिँ भइराखेको छ। तर राइट चाहिँ टोटल्ली सब्सक्राइब भइराखेको छैन। अब अपरकै पनि अलिकति हुन गाह्रो भयो होइन। अरू कम्पनीको पनि होइन खाएर पनि भोलि घट्ने नै हो भन्ने अनुभव छ नि त रिसेन्ट टाइमको बियरिसमा। त्यो भएर चाहिँ अलिकति यो बरु नआइदिए हुन्थ्यो, प्राइस एडजस्ट त हुँदैन कमसेकम भन्ने आवाज चाहिँ ज्यादा आएको हो। अब यसलाई ठिक बेठिकको क्राइटेरियाबाट हेर्दा चाहिँ अब के भन्ने यसलाई धितोपत्र बोर्डले रोक्न मिल्दैन। लगानीकर्ताहरूले नै तपाईलाई भर्न यदि
मन लागेन या यो कम्पनीमा भर्नु ठिक छैन भने भर्ने नभर्ने स्वतन्त्रता लगानीकर्ताहरूलाई दिएको छ। त्यो एउटा खुल्ला बजारको नीति अनुसार हाम्रो पुँजीवादी अर्थव्यवस्था अनुसार चाहिँ लगानीकर्ताहरूलाई एउटा डिसिजनको लागि छोडिदिएको अवस्था हो कि। जस्तो यहाँनिर अर्को एउटा कुरा के पनि छ भने राइट आउँदाखेरि चाहिँ जेनरली बजार मूल्य यसको घट्नुपर्ने त्यो अन्तर्राष्ट्रिय अभ्यासमा पनि वा विभिन्न देशहरूमा पनि त्यही हुन्छ। तर हाम्रो देशमा चाहिँ राइट आउँछ भन्ने हल्लाले फेरि बजारमा चाहिँ बढोत्तरी हुन्छ मूल्यमा भन्ने खालको तर्क पनि छ वा त्यस्तो भइरहेको हामीले पनि देखाएको छ। यो चाहिँ किन भइरहेको छ? यो चाहिँ अलिकति सेयरको शिक्षा नै अपुग भएको हो। राइटको एङ्गलबाट कहिल्यै पनि लगानी स्ट्राटेजी बनाउनु हुँदैन। त्यो कम्पनीले यति प्रतिफल दिन्छ, राइट दिएपछि पनि यसको बिजनेस यस्तो हुन्छ, यसले राइट दिएपछि यो बिजनेसमा वृद्धि हुन्छ, अपरले राइट दिएपछि यसले यति ऋण तिर्छ, यति ऋण तिरेपछि यसको यति फाइनेन्सियल कस्ट कम हुन्छ, त्यही भएर इपिएसमा यो कन्ट्रिब्युसन हुन्छ भन्ने जस्ता प्रश्नले तपाईँलाई सेटिस्फाई पारो भने चाहिँ त्यो राइट भर्ने हो। होइन यो राइट त आयो भने यसले यो राइटबाट बिजनेस बढ्ने पनि होइन, यो राइटबाट पेडअप बढ्ने मात्रै हो भन्ने यदि तपाईँलाई लाग्छ भने त्यो कम्पनीमा खास राइटको एङ्गलबाट चाहिँ किन्ने, वर्षौँसम्म होल्ड गर्ने भन्ने कुरा चाहिँ त्यो गर्नु हुँदैन। अब अन्तर्राष्ट्रिय अभ्यास सही हो, यदि त्यहाँ त्यस्तो बजारहरू जहाँ सेन्सिबल लगानीकर्ताहरू छन् उनीहरूले राइट पहिला सुरुमा हामीले दिएको 100 रुपियाँको सदुपयोग गरेर नाफा गरेर बोनस दियो भने त्यो सक्सेसफुल कम्पनी भयो। होइन, हामीले दिएको 100 रुपियाँलाई 50 रुपियाँमा झारिसक्यो बुक भ्यालु, अनि फेरि पनि अर्को 100 रुपियाँ देऊ भनेर चाहिँ मागिराखेको छ। यस्तो कन्डिसनमा चाहिँ राइट चाहिँ राम्रो कुरा होइन। यसले चाहिँ बजार खास झार्न पर्ने हो र नेपालमा झार्छ पनि, तर ठ्याक्कै बुक क्लोज भन्दा अगाडि त्यो चलायमान बनिदिन्छ कि भएको चाहिँ त्यो हो। अहिले पनि राइट दिने कम्पनीहरूको प्राइस त इम्प्याक्ट हामीले देखिराखेका छौँ नि त। अल्टिमेटली चाहिँ नेपालमा पनि जो बाहिर हुने हो त्यही नै हुने हो। तर अल्पकालीन जुन अब राइट आउनु अगाडि चाहिँ ल राइट आउँदैछ अरे 100 रुपियाँमा यसको यति पाइन्छ अरे भनेर त्यो किसिमको हुँदा हिजो बुलमा हामी एकदम ह्याबिचुएटेड थियौँ, बुलमा राइट खाएको एकदम राम्रो थियो। अहिले बियरमा पनि त्यस्तै होला भनेर राइट बढ्छौँ, तर बियरमा राइटको इम्प्याक्ट झन् नेगेटिभ हुन्छ। त्यो भएर चाहिँ लगानीकर्ताहरू फेरि लगानीकर्ताहरूको एउटा बानी पनि के छ भन्दा बुक क्लोज भन्दा अगाडि डिसिजन लिने हो क्या त राइटको कुरा। अब राइट आजदेखि फलानु कम्पनीको राइट खुल्यो है भनेपछि सर भर्दा हुन्छ कि हुँदैन भनेर सोध्नुहुन्छ कि त्यो त प्राइस एडजस्ट भइसक्यो, तपाईँको नाममा उसले किता छुट्याइसक्यो। अब बुक क्लोज भन्दा अगाडि पो प्राइस एडजस्ट हुनु अगाडि पो तपाईँले डिसिजन लिने हो त। यहाँ पनि एउटा त्रुटि छ कि लगानीकर्ताहरूले चाहिँ अब त्यो त खानै पर्यो नि, अब खाए खा नखाए घिज भने जस्तो भयो नि त पछि त। त्यो पनि अलिकति यो राइट सम्बन्धी यसले कसरी काम गर्छ भन्ने कुराको एउटा प्रोपर ज्ञानको अभावमा पनि धेरै लगानीकर्ताहरू राइटको चक्करमा फसिराखेको देखिन्छ। अनेस्टली भन्नुपर्दा म चाहिँ राइटको कारणले गर्दा जुन प्राइसमा उथुलपुथुल हुन्छ, तपाईँ ट्रेडरको एङ्गलबाट त्यो तपाईँलाई इम्पोर्टेन्ट हो। इन्भेस्टरको एङ्गलबाट चाहिँ हो नियमनकारी निकायको पेडअप बढाउनु पर्ने छ, कम्पनीको फाइनेन्सियल प्लानिङ बिजनेस प्लानिङ राम्रो छ, त्यसले तपाईँलाई सेटिस्फाई दियो भर्दा हुन्छ। नत्र होइन एकदम फन्डामेन्टल्ली उसले पहिले नै तपाईँको 100 रुपियाँलाई बर्बाद पारिसक्यो भने त्यस्तोमा चाहिँ राइट नभर्दै हुन्छ। यो कुरा चाहिँ फेरि बुक क्लोज भन्दा अगाडि डिसिजन लिने हो, त्यो भर्ने बेलामा डिसिजन लिने होइन। यो पनि जानकारी गराउन चाहन्छु। जस्तो अहिले राष्ट्र ब्याङ्कले नै ल्याएका कुराहरू हामीले अघि नै सेयर बजारको त कुराकानी गऱ्यौँ होइन, तर नेपाल राष्ट्र ब्याङ्कले चाहिँ यो एकीकृत निर्देशिकालाई संशोधन गर्दै गर्दाखेरि घर जग्गालाई केही लचिलो बनाएको छ वा भनौँ न गाडी किन्ने कुरामा केही लचिलो देखिएको छ। त्यो कतिपय तर्क चाहिँ कस्तो पनि छ भने जस्तो घर जग्गा अलिकति खुकुलो भयो यसले अर्थतन्त्रलाई केही चलायमान बनाउँछ, गाडीमा केही खुकुलो भयो यसले पनि अर्थतन्त्रलाई केही चलायमान बनाउँछ, र यो अर्थतन्त्र चलायमान भइसकेपछि फेरि पनि सेयर बजारमा त केही न केही रूपमा पैसाको फ्लो भइहाल्छ नि भन्ने खालको तर्क छ नि। यो चाहिँ यो कतिको मिल्दोजुल्दो तर्क हो? यो सिधा हेर्दाखेरि चाहिँ घर जग्गा र सेयर बजार छुट्टै लगानीको क्षेत्र भएको हुनाले यदि कुनै एउटा घर जग्गामा चाहिँ लगानी ज्यादा भयो भने सेयर बजार चाहिँ अलि नराम्रो प्रभावित हुन सक्छ भन्ने एउटा चाहिँ त्यो चाहिँ लाटो लजिक त्यो कोरा लजिक भयो होइन। त्यो सिधा हेर्दा त्यो हो जस्तो देखिन्छ, तर अल्टिमेटली के हुन्छ भन्दा अर्थतन्त्रको हिस्सा कुनै पनि जस्तै इम्पोर्ट चल्यो भने पनि वा एक्सपोर्ट चल्यो भने पनि या घर जग्गा चल्यो भने पनि
त्यो पैसा चाहिँ हाम्रै अर्थतन्त्रभित्र रहने हो नि त। त्यो अर्थतन्त्रभित्रकै एउटा हिस्सामा चाहिँ एकअर्कामा सरसापट चलिरहेको छ भने जस्तो घर जग्गाको कारोबारमा यो रेसियो चाहिँ 50%, अर्थात् यदि मूल्याङ्कन 100 रुपियाँ हुन्छ भने 50 रुपियाँसम्म कर्जा दिन मिल्ने। पहिला चाहिँ यो भ्याली बाहिर छुट्टै थियो, भ्यालीभित्र छुट्टै थियो, 30 र 40 थियो। अहिले त्यो परिमार्जन भएर 50 पुगेको छ होइन। यसले चाहिँ जग्गाको कारोबारलाई अलिकति कन्ट्रिब्युट गर्छ। किन कन्ट्रिब्युट गर्छ भन्दा लोन अलिकति पाइयो नि त, लोन पाउने साथ त राम्रै हुने भयो। त्यो हिसाबले चाहिँ अब अर्थतन्त्रलाई, सेयर बजारलाई चाहिँ यसले कसरी गर्छ भन्दा धेरै प्लटिङवालाहरूको चाहिँ पैसा अहिले जग्गामा फसिया छ। उनीहरूले बेच्नै सकेका छैन किनकि ब्याङ्कबाट लोन टाइट छ। अब त्यो प्लटिङवालाहरूले त पैसा त पायो नि त त्यो बेचेर। हो, प्लटिङवालाले अर्को प्लटिङ सुरु गर्ला, अर्को प्लटिङ सुरु गर्ला, जग्गा त अनलिमिटेड त छैन। त्यो भएको हुनाले त्यो जुन घर जग्गा व्यवसायबाट केही रकम सेयर बजारमा आउन सक्छ, किनकि अहिलेको सन्दर्भमा रिस्क रिवार्ड रेसियो घर जग्गामा भन्दा यता हाम्रो सेयरमा छ के। अब जग्गा अहिले तपाईँले प्रति आना 10 लाखमा किनेर 20 लाखमा बेच्न गाह्रो छ के। अब 50 लाखमा प्रति आनामा किनेर 1 करोडमा बेच्न गाह्रो छ, तर 150 को स्टक 200-300 मा बेच्न गाह्रो छैन। यो धेरै वर्षको पनि कुरा छैन। अहिले हामी अब प्यानिक कुराहरू गरिराखेका छौँ। मेरो विचारमा 2 देखि 3 वर्षको बिचमा यो कुरा लगानीकर्ताहरूले अनुभव गर्नुहुन्छ होला आज मैले भनेको कुराहरू होइन। अहिले घर जग्गामा भन्दा यो सेयर बजारमा रिस्क रिवार्ड रेसियो ज्यादा छ। यहाँ पैसा डबल गराउन एकदम गोल्डन मौका हुन सक्छ भने जग्गामा चाहिँ हुँदैन। यो कुरा मैले मात्रै त बुझेको छुइनँ होला, सबै धेरैले बुझ्नु भएको होला होइन। अलिकति सेयर बजारको बुलबियरको नलेज हुनेले भनेपछि यो अवस्थामा जग्गाको कारोबार यदि ज्यादा बढ्छ भने सेयर बजारलाई डेफिनेटली त्यसले असर गर्छ, जस्ट पोजिटिभ असर गर्छ। जस्तो अहिले धेरै लगानीकर्ताहरूले चाहिँ यो नोबेल ब्याङ्क र एनआइसिआइसिआई ब्याङ्कको विषयमा सोध्नु भएको छ होइन। विशेष गरी जब हामी फन्डामेन्टल कुरा गर्छौँ धेरैले ब्याङ्कका कुरा गर्छौँ, अनि जब ब्याङ्कका कुरा गर्छौँ अलिकति धेरै प्राइस भएका र अलिकति बलियो भन्नेका यी दुईवटा ब्याङ्क छन्। अहिले चाहिँ यो 9 महिनापछि भनौँ न फेरि नोबेल एनआइसिआइसिआईलाई उछिन्यो वा चाहिँ रियल कुरामा चाहिँ होइन एनआइसीलाई उछिन्न नसकेका छैन भन्ने खालको तर्क पनि छ। यसलाई कसरी हेर्नु भएको छ? यो यस्तो भयो, यसको चाहिँ ठ्याक्कै प्राइस एडजस्ट भयो। अनफर्चुनेटली प्राइस एडजस्ट हुनासाथ नेप्सेले पनि साथ दिएन, त्यही भएर एनआइसिआइसिआईको घट्यो। पहिल्यै पनि यसले एनआइसिआइसिआईले राम्रो लाभांश दिन्छ भन्ने थियो। अनि अघि नै हामीले कुरा गरे जस्तै पहिला यही बोनस सेयरले सर्किट हान्थ्यो, अहिले यही बोनस सेयरले चाहिँ घटाउने कारक बन्दियो होइन। 29%। अब 3 वर्षको एभरेज हेर्ने हो भने त औसतमा 10% ठिकै हो, त्यति धेरै राम्रो होइन। तैपनि फ्रेस बायरहरूलाई त राम्रो हो नि त। त्यो भएको हुनाले एनआइसिआइसिआईको लाभांश राम्रो कि नराम्रो भन्ने कुरामा पनि अब राम्रो भन्ने तर्क आयो, जब त्यो चाहिँ अल्पकालीन भयो। होइन, मैले 3 वर्षदेखि होल्ड गरिरहेको छु यही एनआइसिआइसिआईको, तर 30% मात्रै दियो, त्यो पनि बोनस दियो भन्दाखेरि चाहिँ अनि सप्लाई ज्यादा बढाउँछ यसको भाउ घट्छ भन्ने विश्लेषण ज्यादा भयो के, त्यो भएर यसको प्राइस डाउन भयो। अब नोबेलको अब बोनस घोषणा भएको छैन, प्राइस एडजस्टको कुरै निक्लेको छैन, उसको एज इट इज छ। त्यही भएर अहिले नोबेलको बढी हुनुको रिजन चाहिँ त्यो हो, 1 नम्बर कुरा यो बुझ्नु पर्यो। अनि नोबेल र एनआइसिआइसिआईको कुरा गर्दा मेरो लागि चाहिँ अहिले तत्कालको फन्डामेन्टल इन्डिकेटरहरू चाहिँ एनआइसिआइसिआईको अब्बल छ र अहिले लगभग प्राइस एडजस्ट नभएको भए र क्यास दिएको भए सायद उसको अहिले पनि टपैमा हुन्थ्यो होला। तर नोबेलले 3 वर्षदेखि नै लगानीकर्ताहरूलाई 70-80% त बोनस दिइसक्यो हो नि त। उसको त डिभिडेन्डमा अहिलेसम्म यदि नेप्सेमा सूचीकृत भएको कम्पनीहरूमध्ये यदि डिभिडेन्डमा कोही एकदमै एक्सट्रिमली सेटिस्फाइड छ भने त्यो चाहिँ सायद नोबेलको होला। उसको क्षमताभन्दा पनि बढी आउँछ प्राय, उसको पे आउट रेसियो बढी छ। लगानीकर्ताहरूलाई ह्याप्पी बनाउने क्रममा चाहिँ नोबेल नम्बर 1 नै हो। त्यो हिसाबले चाहिँ अहिले पनि नम्बर 1 को ताज चाहिँ नोबेलबाट खोसिया चाहिँ छैन जस्तो लाग्छ। उसको त्यो 3 वर्षको डिभिडेन्ड अलरेडी आउट भइसक्यो नि त। त्यो भएर उसको बुक भ्यालु घट्नु स्वाभाविक हो, इपिएस घट्नु स्वाभाविक हो। त्यो भएको हुनाले एनआइसिआइसिआईबाट कडा टक्कर चाहिँ छ। आजसम्म चाहिँ नम्बर 1 को ताज नोबेलमा छ, तर केही वर्षभित्र एनआइसिआइसिआईको चान्सेस चाहिँ ज्यादा छ। जस्तो अहिले नोबेलको जुन प्राइस एडजस्ट भएकै छैन, त्यो भएको हुनाले पनि यी चिजबिजहरू बजारमा देखिए भनियो होइन।
नबिल ब्याङ्कको पनि प्राइस एडजस्ट भइसकेपछिको सिनारियो चाहिँ एउटा सम्भावित सिनारियो चाहिँ के हुन सक्छ? अब कति दिन्छ भन्ने कुरा मेरो विचारमा 15% को हाराहारीमा नबिलबाट लाभांश आउला कि जस्तो लाग्छ। 15% डाउन हुँदा लगभग प्राइस सेमसेमै हुन जान्छ यदि बजार चाहिँ यही लयमा गयो भने। मेरो विचारमा अब मैले त कति दिन्छ भन्ने कुरा मलाई त थाहा छैन, मैले त त्यो क्षमता हेर्ने हो। क्षमता हेर्दाखेरि र नबिलको डिभिडेन्ड कल्चर राम्रो भएको हुनाले उसले क्षमताभन्दा अलिकति राम्रो देला भन्ने हिसाबले 15% को हाराहारीमा मैले अपेक्षा गरेको छु अहिले तत्काललाई। तर नबिलको चाहिँ लगभग बजारमा देखिएको र क्षमता भएको भन्दा चाहिँ अलिकति राम्रै आउँछ कि त्यो चाहिँ कल्चरले देखाउँछ। जस्तो अहिले यहाँ धेरै लगानीकर्ताहरूले हामीले बुझेकै छैनौँ यो कुरा भन्ने खालको कुरा चाहिँ के पनि छ भने आइपिओ आएको आइछ, हजुर, लगानीकर्ताले भरेको भरै छ, हजुर, लगानीकर्ताले भर्न पनि छोडेका छैनन्, आइपिओ आउन पनि छोडेका छैनन् होइन। जसै कारण चाहिँ आइपिओ चाहिँ लगभग बिग्छ भन्ने ल्याउनेलाई भएको छ होइन। अब जस्तो नराम्रो कम्पनी भए पनि भरिदेऊ न के बिग्रिन्छ र भन्ने लगानीकर्तालाई भएको छ। जसै कारण आइपिओ आएको आइ लगानीकर्ताले भरेको भरे। यसको दीर्घकालीन असर चाहिँ के हुन्छ भन्ने खालको बहस सुरु गर्नु पर्यो भन्ने खालको कुराहरू पनि छ। यसको दीर्घकालीन र अल्पकालीन दुवै व्याख्या हुन्छ। मैले चाहिँ दीर्घकालीन रूपमा चाहिँ कस्तो हुन्छ भन्दा अन्तर्राष्ट्रिय बजारमा चाहिँ आइपिओ चाहिँ रिस्की लगानी हो, सेकेन्डरी चाहिँ सेफ लगानी हो भन्ने कुरो हुँदो रहेछ। त्यसको पछाडि चाहिँ के लजिक रहेछ भन्दाखेरि आइपिओ त नयाँ कम्पनी हो नि, त नयाँ कम्पनी त्यसको ठेगाना कहाँ हो, त्यसको वास्तविक अब आइपिओको प्रोस्पेक्टसमा त अलिकति फेक डाटा पनि हुन्छ हेर्नु। अनि त्यसपछि यो कम्पनीको त प्राइस टेस्ट नै भएको छैन, लगानीकर्ताको केही पनि छैन, हामीलाई त पुरा अन्दाज हुन्न छ कुनै एउटा नयाँ कम्पनीले ल एक किता बराबर 100 रुपियाँ देऊ भनेर मागिरहेछ। अब सेकेन्डरी मार्केटमा चाहिँ त्यो कम्पनीको रेगुलर रूपमा रिपोर्ट आइरहेको छ अनि अलरेडी मासले एउटा प्राइस तय गरे हुन्छ, त्यही भएर सेकेन्डरी मार्केटको लगानी चाहिँ अलिकति ट्रस्टेड हुन्छ, त्यो चाहिँ त्यो फस्ने चान्स चाहिँ कम हुन्छ भन्छ। तर यहाँ चाहिँ ठ्याक्कै उल्टो छ, आइपिओ चाहिँ सेफ छ, सेकेन्डरी चाहिँ अब के हो जस्तो छ। यो एउटा बुझाइ चाहिँ किन आयो त नेपालमा भन्दाखेरि खासमा आइपिओबाट हिजोको बुलको इम्प्याक्ट हामीले बुझ्नुपर्ने हुन्छ। यसमा बुलमा त आइपिओ भर्दा राम्रै भएको रेकर्ड छ र अहिले पनि आइपिओ भरेर घाटा गएको भनेर धेरै डिबेट भएको भनेको घोराइमा हो नि। त घोराइले पनि आइपिओवालालाई घाटै दिइसकेका त छैन आजसम्मको प्राइसमा होइन। त्यो हिसाबले आइपिओ भरेपछि चाहिँ कमसेकम एक किताको 100 भन्दा त बढीमै खुल्ला नि त। सेकेन्डरी मार्केटमा 10% कमाउन कति गाह्रो छ तपाईँ हामीलाई थाहा छ। त यसमा त लगभग 50% कमाउन त त्यस्तो गाह्रो छैन भन्ने एउटा अल्पकालीन व्याख्या हो यो चाहिँ आइपिओ भर्दाखेरिको भयो। अब दीर्घकालीन हिसाबले त लगानीकर्ताको अर्बौं पैसा जोखिममा छ नि। अहिले हामीले एक किताको 100 रुपियाँ हामीले तिरेको पैसा पो सेफ छ त। तर जसले तपाईँबाट सेकेन्डरी मार्केटमा किनेर तपाईँलाई आइपिओ मार्फत फाइदा दियो नि उसको त लगानी सेफ छैन होइन। निफ्राको 726 को खरिदमा त लगानीकर्ता सेफ भएनन् होइन। अब ज्योति लाइफको 900 को खरिदमा त लगानीकर्ता सेफ भएनन् भनेपछि अब यस्ता कुराहरूले चाहिँ दीर्घकालीन रूपमा अब कति कम्पनीहरू चाहिँ अब झोला मात्रै भएको इभन कारले पनि नभएको भन्ने कुरा आइसक्यो यहाँ। ती कम्पनीहरू हिजोको दिनमा कति कम्पनीहरू आज डिलिस्ट भए होइन। ती कम्पनीहरूको अब कागज छ, अब त्यो कहाँ जाने के गर्ने त्यो केही थाहा छैन, कति मर्ज भएर कहाँ के भयो त्यो पनि थाहा छैन। भनेपछि अबको 8 देखि 10 वर्षको बिचमा चाहिँ अहिलेको यो आइपिओ बाढी यसमा चाहिँ लगानीकर्ताको क्रेजको त्यो नेगेटिभ इम्प्याक्ट चाहिँ जब कम्पनी डिलिस्ट हुने स्थितिमा पुग्छ, कति हाइड्रोहरूको लाइसेन्स पिरियड नै सकिन्छ, कति हाइड्रोहरूको बुक भ्यालु 100 पुर्याउँदा नपुर्याउँदैखेरि चाहिँ अब होला हाइड्रो मात्रै नभनौँ एउटा प्रतिनिधिमूलक कम्पनी हाइड्रोमा ज्यादा भएको हुनाले यो हाइड्रो भन्या मात्रै हो, नत्र अरू समूहको पनि छ होइन। अब यसलाई कसरी रोक्ने त उपाय नै छैन के। लगानीकर्ताले विश्लेषण गरेर आइपिओ रोक्ने क्यापासिटी अहिले भइसकेको छैन। हामीले लास्ट कार्यक्रममा पनि यो टपिकमा डिस्कस गरे जस्तो लाग्छ। मैले आइपिओ भर्दिनँ भने अर्कोले भर्छ, डबल उसले कमाउँछ, सक्यो। अब मैले नभरेर मैले के पाएँ त? त्यो एङ्गलबाट लगानीकर्ताबाट एकजुट भएर आइपिओ नराम्रो आइपिओ रिजेक्ट गर्ने अलिकति अहिले मैले सम्भावना देखाएको छैन होइन। अब नियमनकारी निकाय सेबोनले आइपिओ रोक्ने ठ्याक्कै कानुनी चाहिँ ल सेबोनले चाहिँ यदि कम्पनीको फन्डामेन्टल यस्तो भयो भने रोक्ने भन्ने चाहिँ अब अलिकति त्यहाँ नियमहरू स्ट्रिक्ट छैन कि त नियम नै संशोधन गर्नु पर्यो होइन।
अनि नियमभन्दा बाहिर आएको आइपिओमा चाहिँ अलिकति सेवन पनि सचेत हुनुपर्छ। कुरा उठिसकेको छ यो बजारमा, यो कम्पनीले यो क्राइटेरिया पुरा गरे मात्रै आइपिओ जारी गर्न पाउने भन्ने नियम थियो, यो चाहिँ पुरा गरेन। अब खासमा त नियमनकारी निकायले हेर्न पर्ने हो नि। जस्तो ब्याङ्क तथा वित्तीय संस्थाको एनआरबीले हेर्छ, उसले स्ट्रिक्टली नै हेर्छ नर्मल्ली। एनआरबीले एप्रुभ गरेकोहरू चाहिँ लगभग जे होस् क्राइटेरिया पुग्ने चान्सेस हुन्छ। तर यो हाम्रो विद्युत नियमन आयोगले चाहिँ खै के हेर्ने हो के नहेर्ने हो, कस्तोलाई दिनुपर्ने कस्तोलाई नपर्ने, प्रमोटरहरू यसमा भाग्ने नियत छ कि। जस्तै कहिलेकाहीँ के हुन्छ भन्दा हाम्रो कानुनी भाषामा मनसाय भन्ने जो हुन्छ नि, एउटा मनसायलाई पनि एउटा अपराधै मानिन्छ नि त। अझ अपराधभन्दा पनि अपराध गर्ने मनसाय चाहिँ ज्यादा कसुर हुन्छ भने जस्तै यदि प्रमोटरहरू भाग्ने मनसाय त्यहाँ देखिन्छ भने कतिपय कुरा नियमसङ्गत भए पनि ब्लक गर्नुपर्नेमा अब यहाँ चाहिँ अब त्यही हो, नेपालमा वित्तीय सुशासनको अवस्था कमजोर छ, यहाँ ब्रिफकेसलाई नाइ भन्न सक्ने क्षमता छैन भन्ने पनि कुरा बजारमा हुन्छ। अब हामीले लगभग त्यसका गन्धहरू चाहिँ भेटाउँछौँ। अब हामीसँग अरू कुराहरू भन्नको लागि दबाब दिनुभन्दा बाहेक अरू छैन होइन। यस्तो कुराहरू चाहिँ यदि मनसाय गलत भयो भने पनि यस्ता कुराहरू चाहिँ सेवनले पनि र नियमनकारी निकाय बिचमा चाहिँ त्यो समन्वयको एउटा युनिट हुन जरुरी छ कि ल सेवनसँग त्यो अधिकार पूर्ण नहोला तर उसँग समन्वय गर्ने अधिकार त पूर्ण छ नि त नियमनकारी निकायसँग। यो चित्तबुद्ध जवाफ दिनु भनेर एउटा पत्र काट्दिए त कमसेकम मैले कमजोर कम्पनीलाई एप्रुभ दिए त सेवनले त स्पष्टीकरणको चाहिँ एउटा माग गर्छ है भन्ने मात्रै भयो भने पनि यो कति त कम हुँदो हो। त्यो पनि भएको नदेख्दाखेरि चाहिँ सबै मिलेरै चाहिँ अब लगानीकर्ता बजारप्रति अन्याय भएको हो कि जस्तो चाहिँ देखिन्छ। जस्तो अघि नै हामीले यो मूल्य समायोजनको कुरा गऱ्यौँ होइन, यो मूल्य समायोजन हुने भएपछि चाहिँ यो बोनस सेयरलाई प्रतिफल मान्ने कि नमान्ने भन्ने खालको तर्क पनि वा त्यो जिज्ञासा पनि धेरैले गर्नु भएको छ। म यसलाई अलिकति टाइम लिएर भन्छु। प्लिज। खास बोनस सेयर दिएपछि प्राइस एडजस्ट किन गर्न जरुरी छ, यसको आवश्यकता किन पर्यो भन्नेबाट सुरु गर्दाखेरि चाहिँ यसले यसरी काम गर्ने रहेछ भन्ने बुझ्नुहुन्छ। कुनै पनि कम्पनीको कित्ताको साइज बढ्दैमा नेप्से इन्डेक्स बढ्न मिल्दैन, यो त डेफिनेटली हो। कम्पनीको त्यो एलटिपी भन्छ नि, त्यो एलटिपी नबढेसम्म कम्पनीको के अरे नेप्से इन्डेक्स बढ्न मिल्दैन कि। जस्तै बोनस खाएँ मैले 100 किता थियो मसँग, 10% बोनस आयो, मेरो 110 किता भयो। अब त्यो 110 किता थपिना साथ त्यो नेप्से इन्डेक्स बढ्न मिल्दैन। आइपिओ लिस्टिङ हुन साथ पनि नेप्से बढ्न मिल्दैन। नेप्से इन्डेक्स कतिखेर बढ्छ भन्दा आइपिओ लिस्टिङ हुन्छ, त्यसपछि त्यो कम्पनीमा सर्किट लाग्छ, त्यसपछि मात्रै नेप्से इन्डेक्स बढ्न मिल्छ। अब बोनस सेयर लिस्टिङ हुन साथ लगानीकर्ताको पोर्टफोलियो या मार्केट क्यापिटलाइजेसन भन्छ त्यसलाई, मार्केट क्यापिटलाइजेसन चाहिँ सेम नै हुनुपर्छ कि, नत्र भने त क्यालकुलेसन नै ऱ्यान्डम भइहाल्छ नि। त्यो भएको हुनाले लगानीकर्ताको पोर्टफोलियो जति थियो पहिला बोनस खानु अगाडि त्यति नै हुनुपर्छ, किनकि उसले त युनिट लिएको छ नि त। कम्पनीको कित्ता लिइसकेपछि त त्यो कम्पनीको जुन एलटिपी छ, एलटिपी बढेपछि मात्रै फाइदा हुने हो। त्यही भएर यो बोनस सेयर दिइसकेपछि, राइट सेयर दिइसकेपछि, आइपिओ दिइसकेपछि यो नेप्से इन्डेक्स बढ्न मिल्दैन। खासमा हामीले एलटिपी नै बढ्नुपर्छ क्या। त्यो भएको हुनाले प्राइस एडजस्ट जरुरी भयो। अनि अर्को कुरा, बोनस सेयर भनेको हाम्रो लगानीकर्ताहरूको इच्छा अनुसार आउने पनि होइन, कम्पनीको आवश्यकता अनुसार हो। अब विदेशतिर चाहिँ क्यास लिने कि बोनस लिने भनेर अफर गर्छ अरे होइन कति कन्ट्रीहरूमा। नेपालमा त त्यो सिस्टम छैन, बाध्यकारी छ। यो बोनस सेयर भनेको के हो, नाफाको पैसा हामी नै राख्छौँ, तपाईहरुलाई हाम्रै कित्ता दिन्छौँ, हामीसँग अथोराइज सेयरहरू टन्न छ भनेर चाहिँ त्यो कम्पनीको आवश्यकताले दिने कुरा हो। त्यो हाम्रो इच्छाले दिने होइन, परिस्थितिले दिने पनि कुरा होइन हैन। नियमनकारी निकायको के छ त पोलिसी, त्यसमा पनि भर पर्छ। 2 वर्ष अगाडिसम्म बोनस सेयर अनिवार्य थियो, अहिले ऐच्छिक भयो हैन। त्यो भएको हुनाले बोनस सेयर दिनु भनेको के हो भन्दा त्यो नाफाको रकम चाहिँ कम्पनीले बिजनेसमा खर्च गर्ने भने हो। अब तपाईले प्रतिफल मान्ने कि नमान्ने भन्ने कुरामा चाहिँ तत्कालको लागि त नमान्ने नै हो। बोनस सेयर खासमा प्रतिफल होइन। प्रतिफल होइन भन्नाले तपाईले कमाएको पैसालाई रिइन्भेस्ट गर्नुभयो त कहाँ प्रतिफल भयो त। तपाईले कमाउनु भएको थियो पैसा, किनकि कम्पनीले कमाएको नाफा चाहिँ तपाईकै हो, तर तपाईले त्यो लिनु भएन के।
ल यो नाफाको रकमलाई पनि बिजनेसमै लगा भनेर तपाईँले कम्पनीलाई अनुमति दिनुभयो। अब सञ्चालक समितिले निर्णय गरे भने लगानीकर्ताले नै निर्णय गरे हो नि त, त्यो भएर तपाईँले सहमति जनाएको मानिन्छ हैन। त्यो भएको हुनाले अब तपाईँलाई फाइदा चाहिँ कहिले हुन्छ त भन्दा बिजनेसमा लगाउनु भएको छ त नाफा बढ्ला नि त भोलि त। बिजनेसमा लगाउनु भएको छ त नाफा बढ्ला, त्यसपछि तपाईँले प्राप्त गर्नु होला। तपाईँको कम्पनीको साइज पहिला सानो थियो अब अलि ठुलो भयो भनेपछि नाफाको सम्भावना पनि ज्यादा भयो भनेपछि यो चाहिँ अलिकति धेरै टाइम लाग्छ यो बोनसको प्रतिफल आउन चाहिँ। अब अहिले तत्कालको लागि हामीले यसलाई प्रतिफल नमान्नुको रिजन चाहिँ के हो भन्दा पोर्टफोलियो बढेन के गर्ने भन्ने कुरा हो। अब खासमा चाहिँ यो बोनस सेयरको प्रतिफल कहिले देखिन्छ त भन्दा हिजोको दिनमा मैले 100 किता थियो मसँग, अब भोलिका दिनमा बुल आयो या बजार बढ्यो भने मेरो 100 किताको बढ्छ कि मैले खाएको 10% बोनस सेयर सहितको 110 किताको बढ्छ त भन्दा 110 किताको बढ्छ नि हो, त्यति बेला मात्रै बोनसको प्रतिफल सुरु हुन्छ। कन्क्लुजनमा के भन्न सकियो भन्दा आखिर लास्टमा प्राइस नबढेसम्म फाइदा हुने होइन रहेछ, तर प्राइस बढेपछि चाहिँ मलाई फेरि 10% सहितको बढ्छ कि कम्पाउन्डिङ सहितको बढ्छ भन्ने सम्भावित प्रतिफल चाहिँ मान्न सकियो। अब यसलाई सम्भावित नै भनौँ न। यसलाई सम्भावित भन्नाले अब बजार घट्ने र बढ्ने बजारको चक्र भयो, तपाईँ त्यो दुश्चक्रमा फस्नुभयो भने चाहिँ जस्तै बुलको टुप्पातिर बोनस खानुभयो त्यसले चाहिँ तपाईँलाई सखा पार्ने भयो। किनकि हिजो 100 किताको मात्रै घट्थ्यो नि त बोनस नखाएको भयो त, आज त 110 किताको घट्यो। अब यदि बियरको बटम एरियातिर बोनस खानुभयो भने चाहिँ त्यो राम्रो हो। र मैले भन्नुपर्दा बजारमा हेर्नु यो कन्ट्रारी ओपिनियन धेरै चल्छ। अहिले बोनस सेयर खाने सबैभन्दा पर्फेक्ट सिजन अहिले हो, किनभने यो अहिले हामी बेरिस बजारको बटम एरियातिर छौं। अब यति बेला बोनस सेयर खानु कम झर्यो भने थोरै झर्ने सम्भावना छ, तर बढ्ने सम्भावना नै छ, बुल आउने सम्भावना नै छ। त्यति बेला मात्रै अहिले बोनस सेयर खाएको फिल हुन्छ। झट्ट सुन्दा यो कुरा उल्टो लाग्न सक्छ, तर वास्तविकता चाहिँ यही हो। जस्तो अहिले यो जोखिम भार चाहिँ राष्ट्र ब्याङ्कले घटाओस् भन्ने खालको अपेक्षा धेरै लगानीकर्ताहरूको थियो, तर त्यो अनुसारको चाहिँ भएन। यो भन्दै गर्दाखेरि धेरै लगानीकर्ताहरूले चाहिँ यो जोखिम भार भनेको के हो भनेर पनि बुझाइदिनु पर्यो। यो घट्दा के हुन्छ वा नघट्दा के हुन्छ, वा कथम कदाचित ल अर्को समीक्षामा वा चाहिँ आगामी दिनमा राष्ट्र ब्याङ्कले जोखिम भार घटाइदियो भने के हुन्छ वा जोखिम भार अझ बढाइदियो भने के हुन्छ, यो विषयमा पनि बुझाइदिनु पर्यो भन्नुभएको छ। यो सन्दर्भमा चाहिँ के हो भन्दा जोखिम भार भनेको हरेक सम्पत्तिको जोखिम हुन्छ। जस्तै तपाईँ हामीले पनि कसैले पैसा सापट माग्यो भने कसैलाई हामीले फ्याक्ट दिइहाल्छौँ पैसा सापट, कसैलाई चाहिँ भर्खरसम्म थियो सकिहाल्यो पैसा भनेर न्यू बनाउँछौँ। यो के को कारणले गर्दा तपाईँले भन्नुहुन्छ त भन्दा जोखिम भारको कारणले गर्दा। मतलब फलानुलाई पैसा दियो भने मेरो त्यो साउँ डुब्ने सम्भावना जोखिम यति छ, फलानुलाई दियो भने जोखिम खासै छैन भनेर चाहिँ त्यो तपाईँले डिसिजन लिनुहुन्छ नि त। ब्याङ्कको काम पनि के हो भन्दा निक्षेप सङ्कलन गर्ने र कर्जा प्रवाह गर्ने। र कर्जा प्रवाह गर्ने भनेको ब्याङ्कले चाहिँ आफ्नो एसेट दिने हो नि त उनीहरूलाई। ब्याङ्कले जुन लगानीकर्ताको जुन निक्षेप छ त्यो चाहिँ लोनको रूपमा दिने हो नि त। उसले चाहिँ कुन क्षेत्रमा कति जोखिम छ भनेर क्याल्कुलेट गरिराखेको हुन्छ। त्यो तपाईँ हामीले पनि क्याल्कुलेट गरिरहेको हुन्छौँ के जोखिमको कुरा चाहिँ। जस्तै तपाईँ हामीले पनि एउटा एकदम सस्तो मोबाइल छ भने त्यहाँ यसो राख्दाखेरि यहाँबाट फ्याट्ट हुर्याइदिन्छौँ। अलिक महँगो भर्खर किनेको छ भने सरक्क गरेर राख्छौँ नि, हो ठ्याक्कै यही हो। अब यो किन आवश्यक छ त भन्दाखेरि जोखिम भार बिजनेस हो, कर्जा लगानी हो। कर्जा लगानी त जोखिम नै हुन्छ, तर कृषि क्षेत्रमा कति जोखिम हुन्छ, सेयर बजारमा कति जोखिम हुन्छ, अनि इन्डस्ट्रियल क्षेत्रमा कति जोखिम हुन्छ भन्ने कुरा ब्याङ्क के अरे यो राष्ट्र ब्याङ्कले चाहिँ देशको अर्थतन्त्रको साइज बिजनेसको प्रकृति अनुसार उसले चाहिँ त्यो क्याटेगोरी गरिराखेको हुन्छ। त्यो वर्षै पछि त्यो रिभाइज भइरहेको छ हैन। अब जोखिम भार बढाउनु भनेको के हो त भन्दा यो अब प्रतीकात्मक ढङ्गले राष्ट्र ब्याङ्कले यो क्षेत्र जोखिम हो है भनेर एउटा इन्डाइरेक्टली भनेको हो। अनि जस्तो 100 रुपियाँ कर्जा यदि ब्याङ्कले सेयर बजारमा दियो भने ब्याङ्कले चाहिँ 150 जोखिममा छ भनेर तय गर्नु पर्यो भनेको हो कि यो भन्दा अगाडि 150 भन्ने चाहिँ
त्यसले दुई तरिकाले सेयर बजारलाई नेगेटिभ हिट गर्यो। एउटा, राष्ट्र ब्याङ्क नेपालको अर्थतन्त्रको सबैभन्दा सर्वोच्च निकाय, उसले नै सेयर बजारको लगानी रिस्क छ भने हो त्यो इन्डाइरेक्टली होइन। ब्याङ्कहरूलाई यो क्षेत्रमा रिस्क कर्जा नदेऊ है भनेको हो। र त्यो कुरा चाहिँ केले उसलाई चाहिँ त्यो 150 गर्न बाध्य पारो त भन्दाखेरि त्यति बेला अब ओभर भ्यालुडमा गयो स्टक्सहरू। अनि ल कुनै पनि स्टक 200 रुपियाँमा हुँदा लगानी गर्न ठिक छ, होइन त्यही 200 रुपियाँको स्टक 1200 मा पुग्दा त जोखिम बढ्यो नि त त्यहाँ लगानी त। भनेपछि अब चाहिँ बढाइदिन्छ कि राष्ट्र ब्याङ्कले जब मार्केट चरमचुलीमा पुग्छ तब जोखिम भार चाहिँ बढाइदिँदै जान्छ। यसपालि घटाइदिएदा पनि फरक पर्दैन यो, किनभने ती 1200 मा पुगेका स्टक 300 मा झरिसके त जोखिम त हिजोको जति त छैन नि त। अहिले यो पटक चाहिँ राष्ट्र ब्याङ्कले यो बरु 12 करोडको क्यापमा मान्छेले अब डिबेट गर्न सकिएला, जोखिम भार नघटाउँदा चाहिँ त्यो चाहिँ अलिकति अब यो सायद कार्तिकको मौद्रिक नीतिको समीक्षामा चाहिँ यो कुरा जोडदार रूपमा अब हामीले आफ्नो ठाउँबाट आवाज उठाउन सकिन्छ। पहिलाको जति जोखिम नै छैन त भार पनि त कम गर्नु पर्यो नि त भन्ने कुरा अहिले चाहिँ जोखिम भार घटाउँदा हुन्छ। यो एउटा तरिका भयो होइन। अनि अर्को चाहिँ ब्याङ्किङ क्षेत्रबाट प्रवाह हुने कर्जामा यसले प्रत्यक्ष प्रभाव पार्छ, किनकि प्रोभिजन पनि त्यही अनुसार राख्नु पर्यो नि त। जोखिम भार बढी भएको क्षेत्रमा लगानी गर्नु भनेको चाहिँ त्यसमा ब्याज दर पनि ऋणीलाई बढी पर्छ, अनि त्यसपछि प्रोभिजन पनि ज्यादा गर्नुपर्छ, किनकि रिस्की क्षेत्रमा लगानी गरेपछि निक्षेपकर्ताको पैसाको सुरक्षाको लागि प्रोभिजन ज्यादा गर्नुपर्ने, त्यसले इपिएस घटाउने अनि प्रोभिजन ज्यादा गर्नु पर्दाखेरि बोनस खानलाई अलिकति प्रभावित हुन सक्ने भएको हुनाले सेयर बजारलाई नेगेटिभ इम्प्याक्ट पार्यो। अब सायद यो कार्तिकको पहिलो मसान्तमा चाहिँ यो जोखिम भार घटाउने बारेमा चाहिँ डेफिनेटली राष्ट्र ब्याङ्कले एक्सन लिन्छ जस्तो लाग्छ। त्यसले गर्दाखेरि जसरी अहिले ब्याङ्कले घर जग्गामा फन्डिङ ज्यादा गर्ने सिचुएसन आयो, ब्याङ्कले यता अलिकति बढी फन्डिङ गर्छ कि जस्तो लाग्छ। जस्तो यो अन्तिम प्रश्न पनि हो, अहिले चाहिँ यो अपर तामाकोसीको हकप्रदको विषय अलि बढी चर्चामा छ होइन। यहाँ चाहिँ अपेक्षित भनौँ न रकम सङ्कलन नहुनुको एउटा मेजर अर्को कारण के पनि रहेछ भने त्यहाँ धेरै लगानीकर्ताहरूको डिम्याटै रहेछ। उनीहरूले पहिला चाहिँ अब यी नागरिकता नम्बरका आधारमा भरिहाले होइन, अहिले राइट भर्ने बेलामा चाहिँ डिम्याटै छैन, डिम्याट नभइकन राइट भर्न सक्ने सहज स्थिति भएन, त्यो हिसाबले पनि अलिकति गाह्रो भइरहेको रहेछ। त्यहाँ एउटा कन्फ्लिक्ट के पनि रहेछ भने लगानीकर्ताहरू स्वयं जोसँग यसको सेयर छ डिम्याट खाता नभएकाले पनि राइट भर्न पाउनुपर्छ भन्ने खालको तर्क गरिरहनु भएको रहेछ। मिल्दै नमिल्ने चाहिँ होइन तर गाह्रो छ है भन्ने खालको तर्क फेरि यताबाट भइरहेको रहेछ। यो खास यसरी भर्न मिल्ने हो कि होइन कि के? खासमा चाहिँ भर्न मिल्छ भने राइट भर्न पनि मिल्नु पर्ने हो, तर हामी अब ब्याकवर्डमा जाने कि फरवर्डमा जाने भन्ने कुरो आयो कि। अब हामी ब्याकवर्डमा जाने होइन नि त। अब हामीलाई चाहिँ अब अहिले अभौतिकीकरणको जमानामा अब फेरि डिम्याट विहीन पनि सेयर बजारमा चाहिँ जान मिल्दैन जस्तो लाग्छ र सकेसम्म चाहिँ बरु मिति थप्ने, बरु पोस्टपोन गर्ने, त्यो पोस्टपोनका बिचमा चाहिँ सबैलाई सार्वजनिक सूचना आह्वान गरेर डिम्याट खाताको लागि आह्वान गर्ने, यो पहिल्यै गर्नु पर्थ्यो। यति कुरा त कमसेकम पहिल्यै थाहा हुने नै विषय हो होइन। अब अहिले चाहिँ नर्मल्ली यो डिम्याट बिना चाहिँ मिल्दैन, डिम्याट गर्नै पर्छ। यसले चाहिँ अब यसको सब्सक्राइब नहुने स्थिति देख्यो भनेपछि सायद कुनै सूचना निकालेर यसलाई पोस्टपोन गरेर 1 महिने अवधि चाहिँ डिम्याट गर्न र मेरो सेयरमा गर्न, या मेरो सेयर नभए ठिकै छ, कमसेकम डिम्याट भयो भने पनि ब्याङ्किङ प्रणालीको आबद्ध भयो, डिम्याट पनि त्यही दिन खोल्ने अनि त्यो राइट पनि त्यही दिन भर्ने भनेर सहजीकरण गरिदियो भने चाहिँ बेटर हुन्छ। तर यो म्याथ थप पनि बढीमा 15 दिन भन्ने खालको पनि रहेछ, पाएको भयो नि त। कर्मचारीहरूले चाहिँ पाएको सेयरको त उनीहरूसँग प्रमाणपत्र छ, अझ कर्मचारीहरूसँग त डिम्याट हुँदो पनि हो, लोकलसँग विशेष गरी छैन। अनि त्योभन्दा बाहेक अरूसँग पनि पहिला अब नागरिकता छैन नाबालकहरूको पनि लगभग डिम्याट बिना नै धेरै भरेको रेकर्ड देखिन्छ होइन। अनि पछि डिम्याट गर्नुपर्ने हो। अब यसको लागि चाहिँ सायद सहजीकरणको उपाय भनेको अब नियमअनुसार होइन कति छ त्यो अनुसार सूचना निकालेर अनि एकै दिन डिम्याट पनि त्यही दिन खोल्ने र त्यही दिन राइट भर्ने यदि प्रावधान भयो भने चाहिँ अलिकति सब्सक्राइब हुने चान्सेस छ। सायद यो प्रविधिको अलिकति ज्ञानको कमीले पनि होला, सायद प्रविधि भएन नि त। अब यो कुरा जति लगानीकर्तामा डिजिटल साक्षरता हुनुपर्ने त्यति छैन, अनि राज्यले चाहिँ
त्यो सबैले गरेका छ भनेर सोच्दाखेरि अलिकति त्यो मिसअन्डरस्ट्यान्डिङ भएको जस्तो लाग्छ कि त्यो इस्यु गर्ने पहिला र अहिलेको बिचमा। हवस् त, तपाईँको महत्त्वपूर्ण समय र संवादका लागि धेरै धेरै धन्यवाद। धन्यवाद धेरै। हवस् त दर्शकबिन, यो विशेष संवादसँगै आजका लागि हाम्रो कार्यक्रमको निर्धारित समय सकिएको छ। कार्यक्रमका सम्पूर्ण युनिटसँगै म सुरज प्याकुरेललाई पनि बिदा दिनुहोस्। नमस्ते। लेख्छ सत्य बोल्छ तथ्य अर्थ सरोकार।